गाइस म बाटोमा आउँदै थिएँ हैन आउँदा आउँदै मैले यो देखेँ क्या भाइ यो चाहिँ नेपालको त्यो खोल्सा जस्तो देख्छ हैन एकदम बवाल क्या बवाल छ क्या तलपट्टि हैन है बवाल छ नि हैन तपाईहरुलाई स्वागत छ यो नयाँ भ्लगमा अहिले चाहिँ म रोरिङ रिभर फल्स भन्ने छ हैन त्यहाँनिर तपाईहरुलाई लिएर जाँदैछु खासमा चाहिँ यो रिभर नि यत्रो साउन्ड प्रोड्युस गर्दो रहेछ क्या गाइस डेडली रिभर ओके people drown in this river every year oh wow damn many victims falls in accidentally rocks by the river are slippery current are strong especially in spring okay भनेपछि यहाँनिर मान्छेहरू खसेर मान्छेहरू मर्या रहेछ गाइस छेउछेउमा जानु भएन त्यसो भए हैन हेर्नु न कस्तो छ यार चट्टानहरू हैन यो चट्टानहरू चाहिँ नि गाइस त्यो माथिको पहाड देखिरहनु भएको छ तपाईले त्यहाँबाट झर्ने होला हैन अनि अल ओभर द ग्राउन्ड क्या यो क्यानियन हो हैन डिपेस्ट क्यानियन इन युएसए किङ क्यानियन नेसनल पार्क हैन अब हामी सुई सुई हिँडिन्छ यता जाउँ तलतिर जाउँ के रहेछ गाइस है लास्टै इन्ट्रेस्टिङ लागिरहेको छ कि मलाई यो फल्सको बारेमा चाहिँ यसको लागि चाहिँ धेरै ड्राइभ गरेर आएको छु म गाइस है म उता सकोयामा थिएँ हैन सकोया नेसनल पार्कमा यो किङ क्यानियन नेसनल पार्कको चाहिँ यो सबैभन्दा इन्ट्रेस्टिङ लाग्यो क्या मलाई यो रोरिङ रिभर फल्स हैन मस्ट बी भेरी प्रिटी भेरी एक्साइटेड गाइस देखिरहनु भएको छ नि रिभर कस्तो खालको छ यो चाहिँ हाम्रो खास त्रिशुली स्टाइलको लाग्यो क्या बाटो चाहिँ एकदम प्रिटी छ यार गाइस है अरूभन्दा नि शीतल छ क्या किनभने यहाँ अलिकति गर्मी ज्यादा रहेछ हैन गर्मी ज्यादा भएको बेलामा शीतल रिभर ट्रेल ओके यो रिभर ट्रेल ए यहीँ रहेछ गाइस यहीँ रहेछ नि यार म त धेरै टाढा होला भनिरहेको थिएँ हैन तर यो त यहीँ रहेछ वाउ अघि त्यसले हाफ माइल भन्दै थियो हाफ माइल पनि छैन नि यार वाउ गाइस क्या बवाल रहेछ यार हो सेट दामी रहेछ गाइस कत्रो ठुलो हो यार मा कसम ए मान्छेहरू त्यहाँनिर स्विमिङ गर्दा मान्छे मरेको थियो भनेर यार यताबाट अलिकति नजिकै जाउँ न के रहेछ हैन रकको तलबाट गइदिउँ न गाइस अलिकति तल जान मन लाग्यो कि मलाई यस्तो झर्ना देखाइदिने यार मैले गाइस वाउ यार मान्छेहरू यहाँ झरेर मरेको छ अरे क्या गाइस अब पौडी खेल्न नआउने चाहिँ मऱ्यो कि अदरवाइज यहाँ त्यस्तो इन्ट्रेस्टिङ मर्नको लागि त्यस्तो त देखिनँ मैले स्विमिङ गर्न आउँछ भने यु क्यान स्विम जस्तो लाग्छ यता हेरेर कत्रो रक छ है कति ठुलो रक यार बर्खाको सिजनमा नि गाइस बर्खाको सिजनमा नि यो पुरा भरिएर आउँदो हो क्या त्यो माथिको पुरै भरिएर आउँदो हो क्या यो गएर जम्प हानु जस्तो लागिरहेको छ क्या गाइस तर यो पानीको कलर हेर्नु त गाइस कालो छ नि होइन पानीको कलर कस्तो कालो छ हेर्नु ल पानीको कलर कालो भइसकेपछि यस्तो बुझ्नुपर्छ कि यो निकै डिप छ भनेर दामी छ नि होइन यो ठाउँ कस्तो बसिराख्नु लाग्ने खालको रहेछ क्या हेरिराखौँ बसिराखौँ
भन्ने टाइपको एकदम इन्ट्रेस्टिङ वाउ गाइस एउटा कुरा देखाउँछु ल म तपाईँहरूलाई यो देख्नुभयो यो दुईवटा रुख कहाँनिर यो पलाएको छ दुईवटा रकको बिचमा छ यार गाइस नेचर क्या दिस इज नेचर कस्तो बवाल क्या गाइस तपाईँहरूलाई यो वाटरफल कस्तो लाग्यो कमेन्ट गरेर बताउनु ल मलाई त लास्टै मन पर्यो यार बर्खाको बेलामा कत्रो पानी आउँदो क्या त्यसले कत्रो खाल्टो बनाउँदो क्या तल गाइस मलाई त स्विमिङ गर्नु मन लाग्यो यार यहाँनिर यो पानीमा पानी एकदम कालो छ होइन मतलब गहिरो पनि होला होइन स्विमिङ गर्न त आउँछ तर यो पानीको नेचर कस्तो छ भनेर चाहिँ थाहा भएन क्या एनिवे have you guys like it कस्तो मन पर्यो कि परेन तपाईँहरूलाई प्लिज कमेन्ट गरेर भन्नु होला होइन I'll see you guys in the next video. Thank you for watching. Bye bye.